सिंहपुराण, सिंहपुराण टेक्स्ट ग्रन्थ लेखेपछि अब यहाँ सर्भाइभ हुनलाई, यहाँ चाहिँ हामी टिकेर बस्नलाई हामीले केही त्यस्तो अब सिङ्क्रिटिसिजम भनिन्छ अङ्ग्रेजीमा, त्यस्तो उपाय चाहिँ रच्नुपर्छ भनेर त्यो सिंहपुराणमा चाहिँ अब बाहिरबाट हेर्दाखेरि होइन अब पहिला त्यतिखेर प्रचलित वैदिक धर्म भनौँ र हिन्दू धर्मसँग मिल्ने कुराहरू त्यसमा चाहिँ नि होइन समित्या छ है, तर भित्रभित्र त मेन स्ट्रिम बुद्धिज्म नै छ नि होइन, महायान बज्रयान बुद्ध धर्म छ, त्यसरी न त्यहाँका पहिलाका वज्राचार्यहरूले त्यसरी नगरेको भए बुद्ध धर्म नेवा बुद्ध धर्म अहिले यहाँ बस्ने थिएन है, नालन्दामा जस्तै सखा भएर जाने थिए होइन। त्यो एउटा त्यो भयो। अब के हो भन्दाखेरि एउटा सानो च्यालेन्जेस चाहिँ छ यहाँ होइन, नेवा बुद्ध धर्म त्यतिखेर का आचार्यहरू भनौँ न होइन, जस्तै 11-12 शताब्दीतिर धेरै नै यहाँ कामहरू चाहिँ भएको थियो होइन, जस्तै म्यानुस्क्रिप्टहरूको पुनर्लेखन कामहरू भयो त्यहाँ त्यतिखेर, नालन्दाबाट ल्याइएका पाण्डुलिपिहरूलाई चाहिँ नि प्रतिलिपि उतारियो होइन। अब जुन अहिले हामीले इतिहास पढ्दाखेरि नेपालमा बुद्ध धर्मको इतिहास पढ्दाखेरि त्यो काललाई सङ्क्रमण काल भनिन्थ्यो। सबैभन्दा पहिले यस गरिमामय प्रोग्राम आजमा विराजमान हुनुभएका हाम्रा परम संस्था साकीमुनि तथागतलाई मेरो भितृहृदयदेखि वन्दना छ। त्यस्तै आज नेपाल समाज मिडिया प्रालीद्वारा आयोजित नेपालमा माली बौद्ध शिक्षा सम्भावना र चुनौती अन्तर्क्रिया कार्यक्रमका सभापतिज्यू श्रद्धेय गुरु खेम्पो घिर्मे छुल्छिम, सल्लाहकार हाम्रा गुरु लोचावा पुण्यप्रसाद पराजुली, काठमाडौँ नगरपालिका वडा नम्बर 6 वडाध्यक्ष भुवन लामाज्यू, यस्तै नेपाल बौद्ध महासङ्घका निवर्तमान अध्यक्ष आचार्य खेम्पु नोर्बुज्यू, लुम्बिनी बौद्ध विश्वविद्यालयका
निवर्तमान कुलपति तथा नेपाल बज्रयान सङ्घका अध्यक्ष प्रादा हृदयरत्न बज्राचार्यज्यू, लुम्बिनी कलेज अफ बुद्धिज्म एन्ड हिमालयन स्टडिजका कलेजका कार्यकारी अध्यक्ष डाक्टर रमेश ढुङ्गेल सरज्यू, त्यही यहाँ उपस्थित सबै बौद्ध विद्वानहरू, पत्रकार साथीहरू र सबैलाई मेरो म मिलन साकेको तर्फबाट भित्री हृदयदेखि अभिवादन। यहाँ मेरो यहाँ अहिले शीर्षक छ नेपाल मण्डलमा हिमाली बौद्ध धर्मको अब प्रभाव भनौँ अथवा त्यसमा देखिएका अब चुनौतीहरू र च्यालेन्जेसहरू र अब एडभान्टेजहरू भनौँ होइन। विशेष गरेर अब यस यो विषयमा कुरा गर्दाखेरि अब कति अब मलाई कति टाइम दिएछ त्यतिले त बिस्ने त्यतिले त्यति टाइमले त पुग्दैन, धेरै कुरा बोल्नु छ। तै पनि म छोटकरीमा च्यालेन्जेसहरू अब के छन् है यहाँ यो बारेमा म केही तपाईँहरूलाई अवगत गराउन चाहन्छु है। अब विशेष गरेर सबैभन्दा पहिले हामीले नेपाल मण्डल भन्ने शब्द कुन चाहिँ स्रोतबाट आएको हो त्यो बुझ्नु जरुरी छ कि काठमाडौँ भ्यालीलाई काठमाडौँ भ्याली भन्ने बित्तिकै ललितपुर अनि काठमाडौँ र भक्तपुर तिनवटा जिल्लालाई समेटिन्छ। त्यो शब्द नेपाल मण्डल भन्ने शब्द कहाँबाट आएको भनेर हामीले अब सधैँ नेपाल मण्डलमा अघि टिका सरले पनि नेपाल मण्डल नै भन्नुभयो होइन। नेपाल मण्डल भन्ने शब्द हाम्रो अब एउटा तान्त्रिक टेक्स छ, अनुत्तरयोग तन्त्रको टेक्स हो, त्यो समरोदय तन्त्र भन्ने टेक्स छ नि, समरोदय तन्त्र भन्ने एउटा तन्त्रको टेक्स छ, त्यसबाट त्यो निसृत भएको शब्द हो नेपाल मण्डल भन्ने। अनि अब नेवार बुद्धिज्ममा सबैले सबै बज्राचार्य गुरुजूहरू साकेहरूले साधकहरूले नेवार बुद्धिस्ट साधकहरूले नेपाल मण्डल भन्दै आइरहेका छौँ हाम्रो यो विशेष गरेर काठमाडौँ भ्याली भन्नुभन्दा पनि नेपाल मण्डल भन्ने शब्द नै अब प्रयोग गर्ने गरेको हामीले चाहिँ नि पाउँछौँ है। त्यही भएर नेपाल मण्डलभित्र अब विशेष गरेर हामीले हेर्ने हो भने तिन प्रकारका बुद्ध धर्महरू यहाँ प्रचलित छन् अथवा अभ्यास गर्छन् है। त्यो के हुन् भन्दाखेरि अब सबैभन्दा पहिले यहाँ हामीले नेवा बुद्ध धर्म भन्छौँ होइन, त्यो नेवा बुद्ध धर्म भनेको कुनै जात विशेषले मात्रै अभ्यास गर्ने बुद्ध धर्म होइन, त्यो एउटा कल्चरल एस्पेक्ट हो कि एउटा संस्कृति हो त्यो, किनकि अब तिब्बतन बुद्धिज्म भनेर सबैले अभ्यास गर्न पाउँछ होइन, भनेपछि नेवा बुद्ध धर्म पनि सबैले अभ्यास गर्ने छुट छ है। एउटा नेवा बुद्ध धर्म, अर्को हाम्रो हिमाली बुद्ध धर्म भयो हामीले जसको बारेमा हामी चर्चा गर्दैछौँ, त्यस्तै थेरवाड बुद्ध धर्म हो। अब मेरो संस्था नागार्जुन बौद्ध अध्ययन संस्था अथवा यसलाई यो कानुन किसिमले भन्ने हो भने अथवा कानुनको नजरमा चाहिँ नागार्जुन इन्स्टिच्युट अफ बुद्धिस्ट स्टडिज प्राइभेट लिमिटेडको मुख्य उद्देश्य नै के हो भन्दाखेरि यो जुन हिमाली बुद्ध धर्म छ र नेवा बुद्ध धर्म छ त्यसलाई समायोजन गर्ने हो कि। अघि उहाँ खेम्पू नर्बुजीले पनि त्यो समायोजनको कुरा गर्नुभयो, समायोजन कसरी गर्ने यसलाई, किनभने नेवा बुद्ध धर्ममा हामीले मान्नै पर्छ यहाँ यो पहिलादेखि नै हेर्नु होइन, नालन्दामा बख्तियार खिलजीले त्यहाँ आक्रमण गरेदेखि त्यहाँका धेरै त्यहाँ परेका विद्वानहरू सिद्धहरू नै भनौँ यहाँ आएर नेवा बुद्ध धर्मको धेरै नै विकास चाहिँ गर्नुभएको थियो उहाँहरूले है। त्यतिखेर नेवा बुद्ध धर्म भनिँदैन थियो कि, महायान बुद्ध धर्म थियो, बज्रयान बुद्ध धर्म थियो होइन। पछि आएर यहाँ अब नेवा बुद्धिस्टहरू यो नेपाल मण्डलमा चाहिँ सर्भाइभ हुनको लागि अब विभिन्न टेक्स्टहरू लेख्यो, त्यो टेक्स्टमध्ये सबैभन्दा इम्पोर्टेन्ट टेक्स्ट भनेको सिम्बु पुराण हो। सिम्बु पुराण टेक्स्ट ग्रन्थ लेखेपछि अब यहाँ सर्भाइभ हुनलाई यहाँ चाहिँ हामी टिकेर बस्नलाई हामीले केही त्यस्तो अब सिङ्क्रिटिसिजम भनिन्छ अङ्ग्रेजीमा, त्यस्तो उपाय चाहिँ रच्नुपर्छ भनेर त्यो सिम्बु पुराणमा चाहिँ अब बाहिरबाट हेर्दाखेरि होइन अब पहिला त्यतिखेर प्रचलित वैदिक धर्म भनौँ र हिन्दू धर्मसँग मिल्ने कुराहरू त्यसमा चाहिँ नि होइन समित्या छ है, तर भित्रभित्र त मेन स्ट्रिम बुद्धिज्म नै छ नि होइन, महायान बज्रयान बुद्ध धर्म छ। त्यसरी त्यहाँका पहिलाका बज्राचार्यहरूले त्यसरी नगरेको भए बुद्ध धर्म नेवा बुद्ध धर्म अहिले यहाँ बस्ने थिएन है, नालन्दामा जस्तै सखा भएर जाने थिएन। त्यो एउटा त्यो भयो। अब के हो भन्दाखेरि एउटा सानो च्यालेन्जेस चाहिँ छ यहाँ होइन, नेवा बुद्ध धर्म त्यतिखेरका आचार्यहरू भनौँ न होइन, जस्तै 11-12 शताब्दीतिर धेरै नै यहाँ कामहरू चाहिँ भएको थियो होइन, जस्तै म्यानुस्क्रिप्टहरूको पुनर्लेखन कामहरू भयो त्यहाँ त्यतिखेर नालन्दाबाट ल्याइएका
पाण्डुलिपिहरूलाई चाहिँ नि प्रतिलिपि उतारियो होइन। अब जुन अहिले हामीले इतिहास पढ्दाखेरि नेपालमा बुद्ध धर्मको इतिहास पढ्दाखेरि त्यो काललाई सङ्क्रमण काल भनिन्थ्यो है, सङ्क्रमण काल भनिन्छ। तर त्यतिखेर धेरै नै एक्टिभिटीहरू चाहिँ नि अब भएको चाहिँ नि हामीले अब तिब्बतन टेक्स्टहरू हेरेर अथवा हिस्ट्रीहरू हेर्दाखेरि होइन हामीले जस्तै पाउँछौँ। त्यो कारणले गर्दाखेरि धेरै नै यहाँ यो पाण्डुलिपिहरू नालन्दाबाट ल्याइएका यो सूत्रहरू भयो, मायन सूत्रहरू, तन्त्रहरू सम्बन्धी अब विभिन्न पाण्डुलिपिहरू, हस्तलिखित पाण्डुलिपिहरू अझसम्म पनि हामीसँग त्यो सुरक्षितै अवस्थामा छ के। त्यो पहिलाका वज्राचार्यहरूको भनौँ नेवार बुद्धिस्टहरूको देन भनौँ न है। तर अहिले आएर चाहिँ नि अब अलिअलि के नपुगेको के नपुगेको भइरहेछ के नेवार बुद्ध धर्ममा। जस्तै सबै अब विशेष गरेर बुद्ध धर्मको अभ्यासमा, महायान बुद्ध धर्मको अभ्यासमा दुईवटा कुरा चाहिँ एकदम इम्पोर्टेन्ट छ। के हो भन्दाखेरि उपाय र प्रज्ञा। उपायपछि चाहिँ नि यहाँ धेरै नै छ। म आफै पनि यता नेवार बुद्धिस्ट पनि हुँ अनि हिमाली बौद्ध अभ्यासकर्ता पनि हुँ कि। त्यही भएर पनि मैले चाहिँ यो भन्न सकिरहेको छु कि मैले म जुन ट्रेडिसनमा हुर्केँ बढेँ त्यो परम्पराकै अब केही कमजोरी चाहिँ म यहाँ बताइरहेछु है, यो छाती ठुलो पारेर है। के हो भन्दाखेरि अब यहाँ उपायपछि चाहिँ नि निरन्तर रूपमा अगाडि बढिरहेछ कि। त्यो भनेको रिचुअल एस्पेक्ट है, रिचुअल एस्पेक्ट चाहिँ नि अगाडि बढिरहेछ। तर प्रज्ञा पक्षको अध्ययन अध्यापनमा चाहिँ नि अब उहिले नै कमी आयो। अहिले त्यो प्र्याक्टिसमा चाहिँ नि अलिकति त्यो प्र्याक्टिस गरिरहेको हामीले, त्यो प्र्याक्टिस भइरहेको हामीले पाउँदैनौँ कि नेवार बुद्ध धर्ममा। त्यही भएर पहिला मेरो बुवा मिनबहादुर साकेले अब 1980 सालतिर भन्नु नागार्जुन इन्स्टिच्युट अफ बुद्धि एक्ज्याक्ट मेथड थियो त्यतिखेर, उहाँले स्थापना गर्नुभयो। मेन उद्देश्य के हो भन्दाखेरि अब नेवार बुद्धिज्म भनेको एकदमै विशेष खालको बुद्ध धर्म हो कि। यहाँको यहाँ धेरै नै कलरफुल होइन, एकदम रङ्गी बिरङ्गी रिचुअलहरू छन् जुन कतै पनि पाइँदैन। त्यो गर्वका साथ भन्न सक्छु म, त्यो रिचुअलहरू छन् यहाँ। विभिन्न अब पूजाहरू भइरहन्छ, तपाईँहरू बिहारमा घुम्न जानुभयो भने अहिले गुँला पर्व चलिरहेछ कि, अहिले गुँला पर्व चलिरहेछ बिहारमा चाहिँ। तपाईँले अब बिहार घुम्न जानुभयो भने त्यहाँ धेरै नै त्यस्तो अब क्रियाकलापहरू, पूजा विधिहरू है भइरहेको चाहिँ तपाईँहरूले पाउनुहुन्छ। त्यो एउटा राम्रो पक्ष हो, एकदमै यो कहीँ पनि नभएको चाहिँ नि एउटा विशेष विशेषता भन्नुपर्छ नेवार बुद्ध धर्मको। अब हाम्रो ओरिजिन के हो भन्दाखेरि नेवार बुद्ध धर्म भनेको महायान बज्रयान बुद्ध धर्म हो है। तर त्यसको ओरिजिन भनेको त अब त्यही नालन्दा विक्रमशील महाविहार नै हो। त्यहाँबाटै पहिलाका आचार्यहरूले शिक्षा प्राप्त गरेर यहाँ नेवा अथवा बुद्ध धर्म फैलाउनु भएको थियो। त्यही बुद्ध धर्म पछि आएर नेवा बुद्ध धर्मको रूपमा प्रसिद्ध भयो है। त्यो कारणले गर्दाखेरि अब पहिला जे जस्तो भयो होइन, त्यो बुद्ध धर्मलाई चाहिँ नि अब शासकको अब एउटा थिचोमिचोबाट चाहिँ नि अब जोगाउनलाई जे जस्तो चाहिँ नि अब उपाय कौशलहरू चाहिँ नि पहिलाका बज्राचार्यहरूले होइन अपनाउनु भयो, त्यो अवस्था गइसक्यो अब। त्यही भएर अहिले हाम्रो नेवार बुद्ध धर्म र हिमाली बुद्ध धर्म एउटा दाजुभाइ जस्तै चाहिँ नि अब त्यो सम्बन्धमा चाहिँ नि अब होइन हामी एक आपसमा त्यही प्र्याक्टिस गरेर बसिरहेको छौँ भनौँ न है। तर यसलाई चाहिँ नि पर्फेक्ट बनाउनलाई हामीले अब हिमाली परम्पराका गुरुहरूबाट नेवारहरूले पनि शिक्षा लिनुपर्छ है, अभिषेक लिनुपर्छ। किनकि अब तान्त्रिक प्र्याक्टिसहरूको रिचुअल त छँदै छ नि यहाँ होइन, तर त्यो अभिषेक लिएर हामीले त्यो शिक्षा लिएर अभ्यास गर्न सक्यौँ भने नेवार बुद्ध धर्म पनि पर्फेक्ट हुन्छ भन्ने मेरो बुवाको मान्यता थियो, अहिले मेरो पनि त्यही मान्यता छ है। तर अब त्यसमा चाहिँ नि केही पहल कदमी भइरहेछ है। जस्तै कि अब भनौँ न यहाँ नेवारहरूमा चाहिँ नि यो हिमाली बुद्ध धर्मको शिक्षाको प्रभाव कहिलेदेखि भयो भन्दाखेरि विधिवत रूपमै भन्नुपर्दाखेरि जब यहाँ अब 20 शताब्दी भन्नु पऱ्यो, 20 शताब्दीको उत्तरार्धतिर यहाँ क्यान्छे लामाजी यहाँ चाहिँ नि खामबाट दनवत गर्दै यहाँ सेम्बुसम्म आउनुभयो। उहाँ त्यहाँदेखि दनवत गर्नलाई 4.5 वर्ष लागेको थियो उहाँलाई के है। अनि त्यहाँ चाहिँ उहाँले त्यही सेम्बुकै कुनै बिहारमा उहाँले कुन्चा लामे सालुङ कुनसाङ लामे सालुङ उहाँले वाचन गर्नुभएको थियो कि। त्यतिखेर त्यो श्रोताहरू को भन्दाखेरि नेवारहरू पनि थिए त्यतिखेर। अनि अनुवाद गर्ने चाहिँ हाम्रो यो ललितपुरकै एकजना त्यो बौद्ध विद्वान हुनुहुन्थ्यो,
बुद्धि राज चाक्य भन्ने होइन, उहाँले चाहिँ नि अब भन्नुभयो क्यान्छे लामाले, अनि उहाँले अनुवाद गर्नु दोभाषी भन्छौँ नि, अनि त्यो किताब अहिले पनि छ नेवारी भाषामा, अनि त्यो किताब चाहिँ नि नेवारी भाषामा यो हिमाली भाषाको त्यो के कुन्सा लामे सानोको अनुवाद पहिलो किताब हो त्यो, त्यसपछि चाहिँ नि धमारम चाहिँ नि छापिन थाल्यो है नेवारी भाषामा। अहिले पनि अभावै छन् त्यति, त्यो त्यो इन्ट्रेक्सन हुन सकिरहेको छैन कि होइन, अब नेवार बुद्ध धर्म भनेर अलग्गै एउटै त्यो दिशामा चाहिँ नि अग्रसर भएर अगाडि बढिरहेछ, अनि हिमाली बुद्ध धर्म अलग्गै दिशामा है, त्यो चाहिँ नि अब समायोजन गर्न सके सुनमा सुगन्ध हुन्थ्यो होइन, हाम्रो नेपालमा चाहिँ नि बुद्ध धर्म एकदमै फस्टाउँथ्यो, एकदमै त्यसको चाहिँ नि चरम विकास हुने, त्यो चाहिँ नि त्यो हामीले त्यसरी यहाँ यो मञ्चमा उभिएर भनिराख्नै पर्यो नि, त्यो स्वतः सिद्ध कुरा हो होइन, यो एउटा कुरा भयो। तर एउटा राम्रो कुरा पनि के हो भन्दाखेरि, यहाँ नेवारहरूमा यो हिमाली बुद्ध धर्मको प्रभावै नभएको चाहिँ होइन है, जस्तै यहाँ अहिले धेरै नेवारहरू तुलाधरहरू होइन विभिन्न अब हाम्रो नेवार बौद्धहरू चाहिँ नि अहिले तिब्बतन गुरुहरू कहाँका अथवा हिमाली बुद्ध धर्म परम्पराका गुरुहरू कहाँ अभिषेक लिन जान्छन् है, अनि अब शिक्षा पनि थाप्छन्, सबै कुराहरू गर्छन्, अनि बिहारै भनेको छ, जस्तै एउटा नामै लिनुपर्दाखेरि हामीले पद्मवर्ण महाबिहारको नाम लिन सक्छौँ, जाथोपाल भन्छौँ होइन, त्यहाँ अहिले तपाईँहरूले थेरवार मोनास्ट्रीमा जानुहोस् अहिले है, त्यहाँ उपासक उपासिकाहरूको भिडै हुन्छ कि, त्यहाँ अहिले श्रद्धेय गुणसार भन्थे जिम्पा ग्यासोलाई धेरै नै म धन्यवाद दिन चाहन्छु, अथवा म उहाँप्रति धेरै नै कृतज्ञ पनि छु, उहाँले गर्दाखेरि त्यहाँ धेरै नै उपासक उपासिकाहरूले हरू चाहिँ नि त्यहाँ आएर अहिले हरेक बिहान तारापूजा हुन्छ कि, त्यहाँ धर्मनिर्चीको पुरा हुन्छ पूजा हुन्छ, त्यहाँ सधैँ तिनीहरू आएर पूजा गर्छन्, उपासक उपासिकाहरूको त्यहाँ सङ्ख्या दिनानुदिन बढ्दैछ कि त्यहाँ है, त्यो भएर त्यो सबै भइरहेछ। तर मेरै चावेनामा हुनुहुन्छ श्रद्धे परम पूज्य गुरु छकिने मरिम पोसीज्यू, उहाँले भने उहाँको वचनअनुसार यहाँ चाहिँ अहिले पनि एउटा खालि यो मैले अघि भने नि यहाँ बुद्ध धर्ममा प्र्याक्टिस गर्दै जाँदाखेरि दुईवटा मेथड हुन्छ, एउटा पुण्य सम्भार हो एउटा ज्ञान सम्भार, ज्ञान सम्भार पछि चाहिँ अझै पनि अभावै छ कि यहाँ। त्यही भएर मेरो विचारमा के हो एउटा त्यो ज्ञान सम्भार पछि पनि उहाँहरूले हामीले होइन साथसाथै लग्न सकेको भए हामी यहाँ अब जो भनौँ न अब मेरो आफ्नै कुरा गर्दाखेरि म चाहिँ नि तिब्बतन बुद्ध धर्मको अभ्यास गर्छु अनि कल्चर चाहिँ बचाउँछु नेवार बुद्ध धर्मको होइन, भनेपछि अब त्यो भइसकेपछि यो समायोजन हुनमा चाहिँ नि त्यति टाइम नलाग्ला भन्ने मेरो सोच हो कि, गाह्रो पनि हुँदैन है। अनि अब यहाँ अघि उहाँ एकजना भक्तले पनि भन्नुभयो यहाँ धर्म भन्ने बित्तिकै खालि अब त्यो कोरा गर्ने होइन त्यस्तो पूजापाठ गर्ने त्यो मात्रै होइन नि, शील समाधि प्रज्ञाको पनि अभ्यास गर्नुपर्छ, त्यो चाहिँ नि मिसिङ छ है। यो चाहिँ नि भयो अहिले वर्तमान देखिएको यो हाम्रो नेवार बुद्ध धर्मको पोजिटिभ पक्ष र अलिक सानो अहिले मिसिङ एस्पेक्टहरू होइन। अब म यहाँ अहिले उहाँ हाम्रो हृदय सर हुनुहुन्छ होइन, रमेश सर पनि हुनुहुन्छ, केही मेरो सुझावहरू हाम्रो शिक्षा प्रणालीमा, म आफै पनि एउटा लुम्बिनी विश्वविद्यालयको सम्बोधन प्राप्त एउटा कलेज सुगत महाबौद्ध विद्यालयको शिक्षक भएको कारणले गर्दाखेरि त्यहाँ मैले भोगेको मैले देखेको धेरै पुरानो चाहिँ नि अब एक्सपिरियन्स चाहिँ नि छ होइन शिक्षकको रूपमा, अझै पनि यो बुद्ध धर्म क्षेत्र नेपालमा किन अहिले फस्टाइरहेको छैन विदेशमा जस्तो, त्यसमा चाहिँ मैले केही च्यालेन्जेसहरू देखेको छु कि होइन। त्यो च्यालेन्जेसहरू के हो भन्दाखेरि अब हिमाली बौद्ध शिक्षाकै कुरा गर्दाखेरि अब मैले चाहिँ एकदम मुक्त कण्ठले प्रशंसा गरेर नै भन्नुपर्छ, रमेश सरको कलेज हुन्छ नि है लुम्बिनी कलेज अफ बुद्धिज्म एन्ड हिमालयन स्टडिज, त्यहाँ बाहेक अन्य कुनै पनि कलेजमा हिमालयन बौद्ध शिक्षाको चाहिँ नि गहन अध्ययन हुँदै हुँदैन हुँदै हुँदैन, एउटा सानो चाहिँ नि टपिक राखिदिएको छ है, त्यो पनि पुरानो कि, मेरो बुवा अनि पुण्य सरले पहिला चाहिँ नि डिजाइन गरेर राखेको सिलेबस अहिलेसम्म परिमार्जन भएकै छैन, त्यो एउटा के हो अब म त्यो थारो शब्द युज गर्न चाहन्न, एउटा हिमालय बौद्ध शिक्षालाई एउटा हेपा प्रवृत्तिले हेर्ने त्यो दृष्टिकोण भएर हो कि, हुन त एकदम राम्रो पक्ष हो अहिले लुम्बिनी युनिभर्सिटीमा चाहिँ नि अब सम्बोध भाषाबाटै त्यो अहिले अध्ययन अध्यापन चाहिँ भइरहेछ त्यो राम्रो पक्ष हो, तैपनि यो जुन एउटा भनौँ न समायोजनको हिसाबले भन्ने हो भने त्यो बौद्ध शिक्षा जुन त्यो हिमाली बौद्ध शिक्षालाई चाहिँ नि गहन रूपमा स्टडी गर्ने पछि एउटा स्कलरै भएर निस्कने टाइपको चाहिँ त्यो सिलेबस चाहिँ हाम्रो यो लुम्बिनी युनिभर्सिटीको पनि अनि त्रिभुवन युनिभर्सिटीको पनि सिलेबसमा चाहिँ छैन,
बाहिर बाहिरका कुराहरू मात्रै सतही कुराहरू मात्रै चाहिँ त्यहाँ राखिया छ। अनि अब त्यही भएर अझ पनि यहाँ लुम्बिनी युनिभर्सिटीका र त्रिभुवन युनिभर्सिटीका विद्यार्थीहरूलाई यो हिमाली बुद्ध धर्म सम्बन्धी चाहिँ नि त्यति राम्रो ज्ञान चाहिँ नि छैन, त्यो चाहिँ नि भन्नै पर्छ है। त्यो त चाहिँ हामीले त्यो सुधार्नुपर्ने पक्ष चाहिँ नि मैले देख्छु, सबैले त्यस्तै नै अब देख्नुहुन्छ होला सायद है। अर्को के हो भन्दाखेरि एउटा च्यालेन्ज छ टिचरहरूको च्यालेन्ज के, अब यहाँ हामीले त्यो चाहे त्यो लुम्बिनी युनिभर्सिटी होस् या त्रिभुवन युनिभर्सिटी होस्, त ठुलो च्यालेन्ज भनेको म आफैले पनि यो यहाँ काम गरिरहेको भयो 8-9 वर्ष है, तर दरबन्दी छैन, पार्ट टाइमर होइन, यथाश्रद्धा काम गरिरहेको छु कि। अब मेरो अलिकति ज्ञानले गर्दाखेरि होइन, मैले अलिकति मैले सिकेको गुरुबाट आर्जन गरेको ज्ञान बौद्ध शिक्षाले गर्दाखेरि अरू विद्यार्थीहरूलाई चाहिँ हित भए होइन, त्यसमा चाहिँ नि अब ठुलो कुरा हो नि, हामी मायन साधक हो होइन, अरूको हित भयो भने त हामीलाई ठुलै कुरा हो भनेर कुनै पैसामा चाहिँ नि कम्प्रोमाइजै गरेर होइन, घरमा चाहिँ नि अब जतिसुकै यो ब्यालेन्स चाहिँ मेन्टेन गर्नुपर्छ, त्यो नभए पनि हामी चाहिँ पराइरहेछौँ कि। त्यो हामीलाई चाहिँ एउटा सेक्युरिटी छैन, जब सेक्युरिटी छैन है, टिचरहरूको पनि त कुरा छ नि यहाँ होइन। अर्को कुरा के हो भन्दाखेरि अब हुन्छ हुन्छ अब विदेशी स्टुडेन्टहरू छन् कि, विदेशी स्टुडेन्टहरूले यहाँ पढाइने विषयहरूमा इन्ट्रेस्ट राखेर होइन म पनि भर्ना हुन चाहन्छु भनेर चाहिँ नि कतिपयले एप्लाई गरेँ होइन, तर च्यालेन्जेस छ यहाँ, अङ्ग्रेजीमा कसले पढाउने होइन, अब नेपालीमा त अब यहाँ धेरैलाई चाहिँ नि एकदमै एडभर्टाइजमेन्ट गरेर हामीले विद्यार्थीहरू चाहिँ सङ्कलन गर्छौँ होइन, तर वेस्टर्नहरूले आज मात्रै होइन धेरै पहिलेदेखि नै चाहिँ नि त्यो इन्ट्रेस्ट चाहिँ नि देखाइरहेका छन् कि, त्यही पनि हामीले पढाउन सक्दैनौँ बिकज वी आर इग्नोरेन्ट होइन, अङ्ग्रेजी भाषामा पढाउनु पर्छ, त्यही भएर चाहिँ नि त्यस्तो च्यालेन्जेसहरू चाहिँ नि यहाँ छ। अनि अर्को लास्ट कुरा के हो भन्दाखेरि हो, एकाडेमिक क्षेत्रमा चाहिँ नि यो प्र्याक्टिसहरू हुँदैन, तर अब उहाँले भन्नुभयो नि अब थेपा त्यो तिनवटा गुम्बा चाहिँ नि त्यहाँ छैन कि, भावनामय प्रज्ञाको चाहिँ नि नामै छैन है, खालि एकाडेमिक नलेज मात्रै हासिल गर्ने भयो, अलिकति चाहिँ नि अब प्र्याक्टिसमा पनि ध्यान दिए, मेरो विचारमा चाहिँ नि अब हाम्रो कलेजेसहरू धेरै उन्नत अवस्थामा पुग्थ्यो भन्ने मेरो विचार हो है। म धेरै चाहिँ नि म कुरा सेयर गर्न चाहन्न है। खास यति कुरामा चाहिँ नि हामीले अलिक ध्यान दिन सकेको भए अलि राम्रो हुन्छ कि भन्ने मेरो विचार मात्रै हो। ल यति भन्दै मेरो आफ्नो सानो कुरा यहीँ तुङ्ग्याउन चाहन्छु, भौतो सब।